आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल आज हामी खास गरेर अहिले विश्वविद्यालयलाई त्रिभुवन विश्वविद्यालयलाई दलीयकरणबाट माथि उठाउने त्यसका लागि उप उपकु, उपकुलपति नियुक्ति अहिले विषय चर्चामा छ यसका लागि विभिन्न खालका पहलहरू भइरहेका छन् प्रधानमन्त्रीले पनि सार्व सार्वजनिक रूपमा म कम्तीमा दलीयकरण हुनबाट यसलाई जोगाउँछु उपकुलपति नियुक्तिमा दलीय हस्तक्षेप हुन दिन्न भनेर सार्वजनिक रूपमा पनि बारम्बार भन्दै आउनु भएको छ र यसका लागि विभिन्न विद्वानहरूले पनि पहल गरिरहनु भएको छ यही पहलकर्ता मध्ये एकजना आज हामीसँग हुनुहुन्छ शिक्षाविद डक्टर प्राध्यापक डक्टर विद्यानाथ कोइराला स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद यति धेरै त्रिभुवन विश्वविद्यालय बिग्रियो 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 भनेर जताततै सुनिन्छ यो यति बिग्रियो कि अब यो भन्दा बिग्रिने ठाउँै छैन छैन <laughs> ए छैन नै किन छैन नि अब किन छैन भनेदेखि विद्यार्थीहरूलाई पढ्नलाई मन नलाग्ने शिक्षकलाई पढाउन मन नलाग्ने त्यसपछि ग कर्मचारीहरू काम गर्नलाई अगाडि नआउने अब यहाँभन्दा तल कति जाने हो त्यो स्थितिमा हामी गएर फस्यौँ त्यसले गर्दाखेरि म त देख्छु अब यो फसाइबाट सिक्ने हो त्यो भनेको अब कसो गर्ने भनेर भन्ने बारेमा कुराकानी गर्ने हो भनेको मतलब अब सप्रिनुको विकल्प छैन किन बिग्रिने ठाउँ नभए बाँकी नभएपछि त सप्रिनुको विकल्प छैन एकदम खोजेको खोजेकै त्यही हो अब यो सपार्नका लागि तपाईँहरूले एक खालको पहल गर्नुभएको छ प्रधानमन्त्रीको पनि प्रतिबद्धताहरू केही सुनिन्छ कति टिक्नुहुन्छ त्यो प्रधानमन्त्रीसँग यसबारेमा प्रधानमन्त्रीले नै बोलाउनु भयो तपाईँहरू चार पाँचजनालाई भन्ने सुनियो प्रधानमन्त्रीले के भन्नुभयो तपाईँहरूले के भन्नुभयो त त्यसमा चाहिँ कस्तो प्रधानमन्त्रीले आफ्नो चासोको कुरोकानी गर्नुभयो मैले गुणस्तरीय शिक्षा दिनुपर्छ दलबाट म मा, माथि उठेको मान्छेलाई उपकुलपति बनाउँछु भनेर भनेर भन्ने सार्वजनिक रूपमा भने के गर्न सकिन्छ भनेर चाहिँ भन्नुभयो उहाँले भनेपछि अब साथीहरूले त्यो दलीयकरणलाई ठुलो समस्या हो भनेर भनेर भन्ने सबैले महसुस गऱ्यौँ सबैले त्यही कुराकानी भन्यौँ मैले के प्रस्ताव राखेँ भने त्यस भए प्रधानमन्त्रीजीले कुलपतिबाट राजीनामा दिउँ राजिनामा दिउँ भनेर भनेपछि कुल त्यो अब पाँचवटा विश्वविद्यालय जुन केन्द्रीय विश्वविद्यालय भने छ अहिलेको उच्च शिक्षा ऐनमा पनि त्यो ऐनकै मस्यौदा भनौँ न मस्यौदा त्यसकोमा पनि त्यही प्रावधान गएको छ त्यसपछि अब यो नराख्ने भनेर भनौँ भनेपछि प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि अब प्रक्रिया के छ मलाई थाहा छैन तर म त्यही हेर्छु भन्नुभयो एउटा सकारात्मक कुरो मैले त्यहाँनिर देख्छु म अहिले म कुलपति छोड्छु भन्नुभयो भन्नुभयो मैले राजीनामा नै दिनुपर्छ प्रधानमन्त्रीले त्यसो कुलपतिबाट भनेर भने चाहिँ भनिसकेपछि त्यसको प्रक्रिया के हो मलाई थाहा छैन तर प्रक्रिया मैले भने मन्त्री परिषदले हुन्छ निर्णय गरिदिसक्यो भने मन्त्री परिषदभन्दा ठुलो त अर्को को हुन्छ भनेपछि उहाँले चाहिँ म तयार छु भन्नुभयो एउटा त्यो सकारात्मक कुरा पनि हो दोस्रो चाहिँ नि हामीले के भन्यौँ सबैजना हामी पाँचजना मान्छेहरू थियौँ केदारभक्त माथेमा चैतन्य मिश्र पिताम्बर शर्मा कृष्ण खनाल र म अनि उहाँहरूले बोलाउनु भएको प्रधानमन्त्रीको कार्यालयबाट निम्त आएको हुनाले हामी गएको त्यसपछि दलीयकरण भयो अब त्यसको निम्ति मैले प्रस्ताव के राखेँ भनेदेखि राजनीतिक दलहरूले अपराधै गर्नुभएको छ कर्तूत नै हो भनेर मैले ठाडै त्यसरी चाहिँ भने यो कर्तूत के हो भनेर भनेदेखि दलभित्र मान्छेलाई जम्मैलाई हटाइदिएँ क्या शिक्षक पनि त्यही प्राध्यापक पनि त्यही विद्यार्थी त्यही कर्मचारी त्यही डाक्टर त्यही पुलिस त्यही सबै सबैजनालाई दलभित्र लगेर चाहिँ राख्नु भने त अति भयो अब यो अतिबाट मुक्त गरौँ पछि प्रधानमन्त्रीले त्यसमा खासै जवाफ दिनु भएन त्यो सबैको एउटै बोली थियो तर अब त्यो कसरी सम्हाल्ने भनेर भन्ने किसिमको कुराकानीमा उहाँ केमा चाहिँ सतर्क हुनुहुन्छ भनेदेखि एउटा उपकुलपति मात्रै दिएर पुग्दैन क्याम्पस प्रमुखसम्म पनि दलदेखि बाहिरका मान्छेहरूलाई चाहिँ जोड्नुपर्छ भन्नेमा उहाँ सहमत हुनुहुन्छ तर विद्यार्थीहरूको राजनीति कर्मचारीको राजनीति भनेर भनेर भन्नेमा चाहिँ उहाँको त्यति सोच आएको जस्तो मलाई लागेन मैले फेरि सिधा के भने भनेदेखि त्यहीँबाट राजनीतिज्ञहरूले विद्यार्थीहरूलाई गरिखाने बनाउनुपर्छ यदि गरिखाने बनाउने सकिएन भने भोलिको राजनीतिज्ञ हुने जुन अहिलेको विद्यार्थी हो त्यसको अनुहार पनि कसैले हेर्दैन सरको विचारमा चाहिँ अहिले विश्वविद्यालय यति तल अवस्थामा पुग्नु बिग्रिनुमा चाहिँ विद्यार्थी सङ्गठन प्राध्यापक सङ्घ दलीय पछिका प्राध्यापक सङ्घ होलान् विद्यार्थी सङ्गठन त्यही भयो अब टिचरहरू प्राध्यापकहरू पनि हुनुभयो अब दलहरू त भइहाल्यो को बढी मेरो छ को सचिनुपर्छ मैले सचिने ठाउँ त दलहरूलाई देखाओ किनभने दलको दुईवटा बदमासी छ एउटा आफ्नो मान्छे भनेर चाहिँ दलको मान्छे बनाइदिने अर्को संरक्षण गरिदिने त्यो कुराकानी मैले हिजो प्रधानमन्त्रीलाई पनि भने दुईवटा काम चाहिँ एकदमै नराम्रो काम भयो किनभने दलका मान्छे बनाइयो विद्यार्थी पनि बन्न दिएन शिक्षक पनि प्राध्यापक पनि बन्न दिएन कर्मचारी पनि बन्न दिएन त्यो दलका मान्छेहरू भए दलको मान्छे भएपछि त्यो पनि ठिकै थियो दलको मान्छे भयो भने दलको आस्था अनुसारको शिक्षा कार्यान्वयन गरेदेखि त त्यो पनि राम्रै थियो त्यो पनि भएन त्यसको सट्टा के भयो भन्नु भन्दाखेरि त्यो एकले अर्कोलाई चाहिँ नि के गर्ने किसिमको दुःख दिने वा एक अर्कोलाई चाहिँ उ गर्ने त्यो कुरा नि त पूर्व बिसीले नै उल्लेख गरेर दिनुभयो नि त निवर्तमान होइन उहाँले चाहिँ नि त उल्लेखै गरेर दिनुभयो भने पहिलेको पनि त दशा त्यही हो नि त अब यो दशा त केदार भक्त माथिमा बिसी हुँदाखेरि पनि भोगिया हो डाक्टर सुरेश राज शर्मा बिसी हुँदाखेरि पनि भोगिया हो दलकै कारणले गर्दाखेरि छोड्नुपर्ने परिस्थिति भयो नि त अब त्यो कुरो त था, सबैलाई थाहा छ त्यसले गर्दाखेरि एक नम्बरमा मैले देख्ने दलको चिन्तनलाई हो र संरक्षण गर्ने बानीलाई हो र आफ्नो दलले उठाएका मुद्दालाई त्यसलाई कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता नहुनु हो र विद्यार्थीहरूलाई चाहिँ नि त्यो मैले प्रधानमन्त्रीलाई भने गरिखाने बनाउनु पर्छ भनेर भनेर चाहिँ हेटवडामा प्रोडा प्रडक्सन ब्रिगेड भनेर उत्पादन ब्रिगेड भनेर चाहिँ भनेर भन्नुभयो अब अहिलेको केटाकेटीहरू लुटी खाने कुटी खाने त्यो खालको मात्रै भयो विद्यार्थीहरू भनेर भन्यो विद्यार्थी भन्यो त्यति पैसा माग्ने समूह हो भन्नुभयो भने सबैलाई थाहा छ अहिले लाज मान्नै पर्दैन त्यो निजी स्कुलमा गए पनि अहिलेको सरकारको क्याम्पसमा गए पनि सामुदायिक क्याम्पसमा गए पनि निजी क्याम्पसमा गए पनि अलिकति अलिकति क्लियर हुन खोजेको चाहिँ जस्तै मैले पनि सुने सरले भनिसक्नु पनि भन्नुभयो कि त्यो पाँचजनाको भेटमा सिधा सिधी तपाईँले कुलपतिबाट राजीनामा दिनुहोस् भनेर सरले भन्नु भनेर मैले हिजो पनि सुनेको थिएँ तर कुलपतिको अहिले विश्वविद्यालयमा हैसियत भनेको चाहिँ दुईवटा वर्षको सिनेटको बैठक हुन्छ क्यारे त्यसमा सहभागी हुने एकचोटि त्यो टोपी लगाउने बेलामा दीक्षान्त समारोहमा चाहिँ सहभागी हुने बाहेक उसको त्यति धेरै दे भूमिका देखिँदैन अब प्रधानमन्त्रीले कुलपति छाड्ने अनि एउटा उपकुलपति आउने बित्तिकै चाहिँ यो सारा समस्या समाधान हुन्छ त भन्ने प्रश्न छ क्याउनु वास्तवमा के हो नि प्रधानमन्त्री हुनु भनेको सिधा राजनीतिलाई निम्त्याउनु हो मैले अस्तिको भेटघाटमा पनि भने प्रधानमन्त्रीलाई मैले यो काम डाक्टर सुरेश राज शर्माले सुरु गरिदिनुभयो काठमाडौँ विश्वविद्यालयबाट सुरु सुरु भएको हो राजा हुँदाखेरि राजाको पालामा जाने त्यो सिधा दरबारको असर भन्नुभन्दा भन्ने कुराकानी हुन्नथ्यो किनभने दरबारले त्यो साना कुराकानी म हेर्दैन्थ्यो नि त <laughs> अब यहाँ त के भयो भने ऊ त मानार्थ हुन्थ्यो अहिले त कार्यार्थ भयो अनि कार्यार्थ भएपछि के हुन्छ प्रधानमन्त्रीको इसाराले पुग्छ प्रधानमन्त्रीका आउरे बाहुे सल्लाहकार के के जातिले तर्साए पुग्छ प्रधानमन्त्रीको निकट भएको राजनीतिक दलका विद्यार्थीहरूले चाहिँ तर्साइ पुग्छ शिक्षकहरूले प्राध्यापकहरूले तर्साए पुग्छ त्यो त हाम्रो नियति हो नि त त्यो नियति भएको हुनाले मैले चाहिँ के देखेको भने प्रधानमन्त्री त्यसमा बस्नै हुँदैन ठाडै हुँदैन शिक्षा मन्त्री सहकुलपति किन चाहियो के गर्नु चाहियो भने नि उनीहरूले चाहिँ एउटा मिटिङ गर्नुलाई उनको पछाडिपट्टि लाग्नुपर्ने किन जरुरी हो अहिले त स मात्रै होइन कि उपकुल के अरे कुलपति नै खुला विश्वविद्यालयमा भी त शिक्षा मन्त्री कुलपतिको हिसाब छ mm. अब यो ढङ्गबाट दलीयता हाबी गर्नको निम्ति जुन पदा पदै नराख्ने व्यवस्था भयो त्यो व्यवस्था नै जिउ प्रधानमन्त्री र शिक्षा मन्त्री हट्नु पर्छ जे पोस्टमा छन् त्यसबाट अब उपकुलपतिले सक्छन् त एउटा अब त्यसमा त्यसो भने मैले दुई तिनवटा शर्तहरूको कुराकानी गरेँ एउटा शर्त के हो भने त्रिभुवन विश्वविद्यालयलाई सातवटा प्रदेशमा लगेर चाहिँ बाँडिदिउँ त्रिभुवन <laughs> विश्वविद्यालय प्रदेश एक त्रिभुवन विश्वविद्यालय प्रदेश तिन त्रिभुवन विश्वविद्यालय प्रदेश सात यो किसिमको हिसाबले चाहिँ जाने किसिमको बन्दोबस्त गरौँ त्यसले के काम गर्छ भने विश्वविद्यालय सानो साइजको हुन्छ सानो साइजको भएपछि त्यसकै जिम्बेमा त्यहीँ पाठ्यक्रम त्यहीँ बनाउँछ पाठ्य पुस्तक त्यहीँ गर्छ परीक्षा त्यहीँ गर्छ नतिजा त्यहीँ घोषणा गर्छ यो किसिमको गर्ने बित्तिकै त्यो व्यवस्था गर्नलाई सजिलो हुन्छ एउटा त्यो शर्त हो दोस्रो <laughs> राजनीतिक दलहरूले गरेको अपराध कर्म मेरो मेरो भाषामा अपराध कर्म नै हो त्यो अपराध कर्म के हो भनेर भन्नु भन्दाखेरि आफ्नो दलका मान्छेहरूलाई संरक्षण दिइदिए र उनलाई उनले बदमासी गर्दाखेरि पनि संरक्षण दिइए अब त्यस्ता उदाहरणहरू थुप्रै छन् त्यो mm -hmm. काङ्ग्रेसले पनि गर्यो एमआलएले पनि गर्यो माओवादीले पनि गर्यो चन्दवादीले पायो भने त्यही गर्ने हो अर्कोवादीले पायो भने पनि त्यही गर्ने हो यो किसिमको नियति हामीले भोगेका छौँ त्यसो भएपछि राजनीतिक दलका विद्यार्थीहरूको उजुसिदिनुपर्छ दोस्रो काम हो तेस्रो काम के गर्नुपर्छ भनेर भन्दाखेरि यो त्यो विकल्पहरू राखिदिनुपर्छ जस्तो विद्यार्थीले कुनै दिन हडताल भयो अरे केही भयो हडताल भयो भनेदेखि हडताल भएको दिन जाँच चाहिँ नि हुन्छ तर त्यो जाँचको अनुहार कस्तो हुन्छ भने घरै बसेर जाँच दिन्छ हुन्छ नि गरौँ नभए हडताल हुने किसिमको लामो चुङ्गिनी भयो त्यसो भए परियोजना मार्फत जाँच हुन्छ त्यो पनि अप्ठ्यारो हुने भयो त्यसो भएदेखि संवाद गर्ने किसिमको शैलीबाट जानुहुन्छ कुनै त तरिका गर्नु पऱ्यो नि ताकि विद्यार्थीलाई कुनै दसजना बिसजना हडताल गर्ने भने त दस बिसजना मान्छे नै हुन् ती दस बिसजना मान्छेले हल्ला गरिसकेपछि अरू बिचरा निरीह भएर बस्ने हो नि त हडतालको त चलन चल्ती हामी बुझ्छौँ अब त्यो स्थितिबाट मुक्त गर्नको निम्ति त्यो तरिका गरिदिनुपर्छ त्यति भइसकेपछि विद्यार्थीहरूलाई चाहिँ गरिखाने कुरा भने लगेर टुङ्ग्याइदिनुपर्छ किनभने विद्यार्थीले अहिलेसम्म गफलाएको के हो भने शिक्षा बेरोजगार उत्पादन भयो भनेर भन्ने गरिखाने शिक्षा दिइएन भनेर भन्ने गरिखाने कुराकानी गरौँ नि त त्यसो भने के हो भनेर भन्दै मैले अस्ति पनि प्रधानमन्त्री छौँ भने एउटा mm. प्रोफाइल बनाउने त्यो प्रोफाइलमा चाहिँ विद्यार्थीले चाहेको सिप भन्ने त्यो सिप युट्युबमा हालिदिने विद्यार्थीले जानेको सिप भन्ने लिस्ट बनाएर राखिदिने जानेको सिपहरूकोलाई सिकाउँछ त्यसपछि गएर चाहिँ अब उसका अभिभावकले जा जानेको सिप भन्यो भने ती स्रोत व्यक्ति हुने भनेपछि स्रोत व्यक्ति पनि भयो सिपवाला मान्छेले सिप सिकाउने कुरा पनि भयो सिप सिक्नको निम्ति अर्को तरिका पनि भयो अब क्याम्पसहरूले छोटो अवधिको तालिम दिने कुराकानी गर्ने र बजारको ग्यारेन्टी गर्ने किसिमको डिजाइन गरिदिने बित्तिकै त ती त गरि खान्छन् केही मानिसहरूको भनाइ चाहिँ के नी पती, पती, छ भने यो कुलपति उपकुलपति यो सहकुलपति भन्ने चाहिँ प्राविधिक कुरा हो मान्छेमा खास त नियतको कुरा हो यी हाम्रो छिमेकी मुलुक दक्षिण छिमेकी मुलुकमा हेर्ने हो भने विश्वमा चर्चित विश्वविद्यालयहरू छन् त्यसको कुलपति प्रधानमन्त्री नै छ स्टेटमा जाने नि मुख्यमन्त्री नै हुन्छ त्यसको प्रमुख तर त्यहाँ त राम्रै छ फेरि कहाँ यो चाहिँ कोही कुलपति कोही उपकुलपति भरै भरे हो र भन्ने तर्क छ फेरि कसैको चाहिँ कहीँ छ तर शिक्षा भनेर भनेको संस्कृतिसँग टाँसिन्छ शिक्षाको <laughs> विशेषता त्यो हो भारतको संस्कृति नेपालमा छैन नेपालको संस्कृति चिनमा छैन अमेरिकामा छैन उनका संस्कृतिमा उनले नौ भनेपछि नो हाम्रामा के हुन्छ न भने चाहिँ नि हो हाम्रो त चिन्तन नै बेग्लै छ नि त त्यसैले अब हाम्रो मान्छेहरूको सोचसँग मिलाउनु पऱ्यो नि त त्यसले गर्दाखेरि यो कुराका नि सोध्नु पऱ्यो दोस्रो उनीहरूले सिधा आदेश दिन्नन् हाम्रा आदेश दिन्छन् अब उनीहरू मानार्थ काम गर्छन् हामी उ गर्छौँ जस्तो उदाहरणको लागि भारतको भन्नुहोस् हामी ज जवाहरल नेहरू विश्वविद्यालयलाई विश्वस्तरको बनाउन चाहन्छौँ भनेर प्रस्ताव राख्दाखेरि अहिलेको मोदीले के भन्नुभयो प्रधानमन्त्री मोदीले भने तपाईँले एउटा पो भन्नुभयो पाँच सयवटा विश्वविद्यालय विश्वस्तरको बनाउनु लगानी गर्ने हो भन्नुभयो त पाँच सय एउटा होइन भनेपछि त त्यो आँट हिम्मत गर्ने किसिमको हाम्रो ढङ्ग हो होइन नि त अनि उसँग तुलना गरेर हुन्छ त्यस्ता खालका प्रधानमन्त्री त कुलपति होइदिन भन्नु पऱ्यो होइन <laughs> किनभने त्यो प्रधानमन्त्रीको जुन ओज हो नि त्यो ओज हाम्रो निम्ति के हो भने सानो सानो कुराकानीको निम्ति प्रधानमन्त्रीको सूत्र लाउने विद्यार्थीलाई केही गर्नु पर्यो भने प्रधानमन्त्रीले आदेश पास भन्नु भनेर विद्यार्थीहरू भन्नु यी त माथिबाट भएका कुरा अब जो उपकुलपति हुन्छ जो रजिस्ट्रार हुन्छ जो अर्को होला तिनीहरूले चाहिँ दलीयकरण निम्त्याउने कुरा नि फेरि उनीहरू आफै फाइल बोकेर बालबाट जाने अथवा कता जाने कता जाने कुरा नि एकदमै सचिनु पर्दैन फेरि एकदमै सहमत छु त्यसको निम्ति दुईवटा बाटोहरू गरौँ मैले दुईवटा बाटो किन भने उपकुलपति भनेको दुईवटा जिम्मेवारी एउटा प्रशासनिक जिम्मेवारी भएको मान्छे हो अर्को चाहिँ नि प्राविधिक जिम्मेवारी भएको मान्छे हो प्राज्ञिक प्राविधिक जे भन्नु प्राज्ञ प्राज्ञिक जिम्मेवारी भएको मान्छेले के गर्न सक्ने भयो भने देशैभरिका प्राज्ञहरूलाई एक थलोमा राख्न सक्ने अस् सजाय साह्रै सजिलो उपाय छ अहिले यति राम्रो छ त्यो प्राज्ञिक जगत भनेर भनेको यति राम्रो जगत हो म राम्रो जगत किन भन्छु भने ल बसेर सल्लाह गरौँ भनेर भनेर भन्ने बित्तिकै जुममा भेट हुन्छ <laughs> मिडियाले त सजिलो बनाएको छ त जो जहाँसुकै बसोस् के मतलब हो त कृषिको विज्ञहरूको जमघट आज स्वास्थ्यको विज्ञ जमघट शिक्षाको विज्ञ अथवा चाहिँ खानेपानीको विज्ञ जे जे विज्ञ खोजे पनि सजिलै उपलब्ध हुन्छ उपलब्ध हुन्छ भेट्न त्यो उपलब्ध भइसकेपछि त्यहाँबाट आएका विचारहरूलाई चाहिँ मन्थन गरेर के गर्ने भन्यो भने त प्रविधि प्रविधि उसको निम्ति कुलपति उपकुलपति हुने मान्छेलाई त सिधा ती जानकारी त आयो रह्यो प्रशासनिक प्रशासनलाई हस्तक्षेप गर्ने अहिलेसम्म राजनीतिक दलहरू हो अहिले कुनै अरू अरू कुन कुराहरू छैनन् त्यसो राजनीतिक दलहरूलाई चाहिँ के भने ए तिमीहरूले प्रशासनिक कुराकानीमा तिमीहरूले दखलअन्दाजी नगर भन्यो भनेदेखि त बाटो निक्लिहाल्यो भने दुइटै बाटोमा म त देख्छु सम्भावना छ सरले जस्तै कुलपति प्रधानमन्त्रीलाई छोड्नुहोस् भनेर सिधै भनिदिइहाल्नुभयो त्यसमा अब सहकुलपति शिक्षा मन्त्री पनि आवश्यक छैन भन्ने कुरा पनि आयो अब भनेको अलिनल उपकुलपति कि त्यसको संरचना चाहिँ कस्तो हो त्यसो भने अब उपकुलपति किन भन्नु पऱ्यो कुलपति नै भनिदिए भयो त्यसलाई प्रेजिडेन्ट भनिदिए भयो वा के भन्दाखेरि नाउँ राख्न म बनाउन त्यो त नाउँ राख्ने न हो त्यसको त अर्थ चान्सलर भनेर भनेर भन्दा नि त चान्सलर जनता छोराछोरी हुँदैन र हुन्छ नि त जस्तो उदाहरणको लागि चाहिँ गण्डकी विश्वविद्यालय गण्डकी विश्वविद्यालयको चान्सलर त डाक्टर गणेशमान गुरुङ हो नि त हुँदो रहेछ त होइन र त्यो त कसले बनाइदियो भन्ने त्यही प्रदेश सरकारको उसमा त बनाइदियो त हो त भयो त चेक एन्ड ब्यालेन्स चाहिँ नहुने नि त फेरि एउटै व्यक्ति अलिनल भएपछि त्यो चाहिँ बिग्रियो भने त त्यसो भने अब अर्को कुराकानी आयो त्यसपछि उसको चाहिँ कार्यक्रम हामीले त भन्या छौँ त कार्यक्रमलाई चार वर्ष तिम्रो कार्यकाल हो त्यसपछि चार वर्षको कार्यकालमा तिमी के के गर्छौ एक दुई तिन चार पाँच छोटो अवधिको के हो लामो अवधिको के हो दीर्घकालीन असर पर्ने किसिमको कुराकानी के हो मध्यकालीन के हो स्पष्ट राख रूपमा राख्नुहुन्छ उहाँले राखेपछि त्यो भयो कि भएन भने त चेक गर्ने विषय त चेक त्यो चेक एन्ड ब्यालेन्स त त्यसैले गर्छ नि त अब प्रधानमन्त्रीको मुड चाहिँ कस्तो पाउनुभयो जस्तै प्रधानमन्त्रीले त सार्वजनिक रूपमा त भन्नुभएको छ औ राजनीतिक दलहरू त्यो रूपमा तयार हुने सम्भावना कति देखिन्छ तपाईँले भन्नु जस्तो हामीले देखिरहेका राजनीतिक दल त्यसको नेतृत्व यही हो छँदैछ अनि त्यसलाई रोक्न छेक्न अथवा त्यो सहन सक्ने त्यो क्षमता प्रधानमन्त्रीमा हुन्छ कि हुँदैन र प्रधानमन्त्री स्वयं आफू चाहिँ त्यो जे भनेर चाहिँ त्यो गर्न तयार हुनुहुन्छ जस्तो लाग्यो कि कस्तो लाग्यो <laughs> दुईवटा भाषाबाट हेरौँ एउटा भाषा <laughs> चाहिँ म आशावादी बाटोबाट हेर्छु त्यो बाटो के हो भनेर भनेदेखि नेपाली काङ्ग्रेसको एमआलए को साथीहरूसँग पनि मैले भेटेँ सांसदहरूसँग उहाँहरू पनि यो अति दलीयकरणलाई झिक्नुपर्छ भनेर भन्नेमा हुनुहुन्छ माओवादीको पनि अब प्रधानमन्त्रीले भनि नै सक्नुभयो भनेपछि त तिनटै ढङ्गमा अति दलीयकरणको विरुद्धमा सबैजना हुनुहुन्छ अब उहाँहरूलाई पिर पर्ने विषयवस्तु के हो भनेर भन्दाखेरि यी पछि लाउने जो लाग्ने मान्छे छन् स्वतपछि लाग्ने मान्छेहरूको जमात चाहे त्यो प्राध्यापक भएर लागोस् चाहे चाहिँ त्यो कर्मचारी भएर लागोस् चाहे चाहिँ विद्यार्थी भएर लागोस् त्यो स्वत स्वतपछि लाग्ने जुन जमात छ वा संरक्षण पाइरहेको जो जमात छ त्यो जमातलाई नै भन्न सक्ने हिम्मत चाहिँ नि अहिले देखिया छैन त्यो हिम्मत भयो भनेर भनेदेखि हुनसक्छ भनेर भन्ने मलाई लाग्छ त्यसको निम्ति बाटो कहाँनिर छ भनेर भने देख्छु मैले भने तिमीहरूले खोजेको राजनीति गर्ने हो राजनीतिक अभ्यास तिमीहरूले गर्नु पाउनुपर्छ विद्यार्थीलाई राजनीति नगर भने <GGiseness prayer> राज हो, ने? राज होइन नि राजनीति भनेर भनेको त बनाउने नीति हो बिगार्ने नीति होइन नि अब नेपालले त अहिलेसम्म बिगार्ने नीतिलाई राजनीति भन्यो तर बनाउने नीति हो नि त बनाउने नीति कसरी भनेर भन्नु भन्दाखेरि चाहिँ ल त्यसो भए कृषिमा सबै मान्छेहरूलाई गोरी खाने बनाउने कृषिसँग लगेर जोड्ने किसिमको तरिका के हो सम्वाद गरौँ न त त्यो विद्यार्थीले सम्वाद गर्छ देशैभरिका विद्यार्थीले सम्वाद गर्छन् स्वास्थ्यमा <laughs> <भन्ना> <laughs> के त शिक्षामा के त खानेपानीमा के त कुनै कुराकानी सम्वेकी ढङ्गबाट होइन विवेकी ढङ्गबाट पनि जस्तो उदाहरणको लागि चाहिँ ल निशुल्क शिक्षा हुनुपर्छ बुझेँ त्यसो भए पैसा कहाँबाट आउँछ त्यो पनि भन्नु पऱ्यो नि त उसले किनभने उ त जिम्मेवार राजनीतिज्ञ हो नि भोलिको त्यो विद्यार्थीलाई त्यतातिर लगाइदिने सँगसँगै गएर विद्यार्थीहरूमा चाहिँ के भन् दलीयताको कुरोकानी सोच्नु पऱ्यो माने म कम्युनिस्ट हुँ म काङ्ग्रेस हुँ म फलाना हुँ म फलानुवादी हुँ भन्ने चाहिँ नि भन्ने जुन किसिमको चिन्तन छ त्यो त्योवादीले के भन्छ भनेर भने खोजौँ न त जस्तो अस्ति मात्रै हरिबोल गजुरेलको मान्य हरिबोल गजुरेलको लेख कान्तिपुरमा लामो आशा छ उहाँले कम्युनिस्ट सिद्धान्तलाई चाहिँ त्यो स्खलन भएको परिवेशमा चाहिँ उल्लेख गर्नु नि किनभने सिद्धान्त एउटा गराइहरूको हुन्छ हुनुपर्ने सरबाराको निम्ति भयो कसको निम्ति भन्दै सम्पन्नको निम्ति चाहिँ वकालत भयो भनेपछि सरहारालाई काम गरे हो त होइन नि देखिँदैन नि त्यो स्थिति भयो भनेर भनेर भन्छ त उहाँहरूले महसुस गर्नुभएको छ त्यति भएपछि विद्यार्थीहरूलाई चाहिँ के भनौँ भने तिमी जनपक्षीय बन्ने तरिका के हो मध्यमवर्गीय पक्ष बन्ने तरिका के हो उच्चवर्गीय पक्ष बन्ने गरे हो किनभने उच्चवर्गीय पनि त्यो उनको स्रोत त उपयोग गर्नु नि त त्यसले त्यो पक्ष कसरी बन्ने हो त्यो कुराकानी गर्नेबित्ति विद्यार्थी त लाग्छ त्यति भइसकेपछि विद्यार्थीहरूले चाहिँ के खोज्दो रहेछ भनेर भन्दै विकल्प खोज्दो रहेछ अहिलेको पढाइले हामीलाई गरिखान दिएन त्यसो भएदेखि तिमी नै पाठ्यक्रम बनाऊ न यार बनाऊ तिमीले सपना देखेको पाठ्यक्रम बनाऊ के गरी बनाउने पढाउने शिक्षक छैन त्यसो भएदेखि अन्तर्राष्ट्रिय जगतको शिक्षक खोजौँ अमेरिकाबाट क्लास ल्याउँ युरोपबाट क्लास ल्याउँ चाइनाबाट ल्याउँ भारतबाट ल्याउँ क्लास लिनलाई के छ अहिले अप्ठ्यारो एउटा मेसिन भयो भने पुग्ने चिज हो नि त यति सजिलो बेलामा त विश्वभरिका मान्छेले सहयोग गर्छन् त्यति गरिदिने बित्तिकै त मैले देख्छु के भनेदेखि अब त्यो भयो भनेदेखि अनि विकल्प पनि भेट्छ विद्यार्थीले नयाँ नयाँ ज्ञान खोज्नेलाई सिप खोज्नुलाई सिपको कुरोकानी भयो राजनीति गर्न खोज्नेलाई राजनीतिक अभ्यासको कुरोकानी भयो अब त्यसपछि लिएर उसले पार्लियामेन्ट चलाउनु पर्ने होला भोलिको विद्यार्थी त पार्लियामेन्ट चलाउनु पऱ्यो नि त पार्लियामेन्ट त्यहीँ अवस्था सिर्जना गरौँ न गाउँपालिका पनि त्यहीँ सिर्जना गरौँ नगरपालि के अरे यो प्रदेश सरकार त्यहीँ बनाऊ संसद त्यहीँ बनाऊँ तल्लो सदन माथलो सदन विद्यार्थीले अभ्यास गरोस् नि त्यहाँ त्यो अभ्यास गर्न के बिग्रिन्छ भने त्यहीँ कोही मान्छे चाहिँ विक के अरे विपक्षी होस् कोही पक्षधर होस, होस् कोही मिलिगह गर्नुपर्ने परिस्थिति होस् यदि यो हो गरिदियो भनेदेखि के हुन्छ भने विद्यार्थीहरूले अभ्यास पनि गर्न पाए उनको निम्ति अप्ठ्यारो भएन विद्यार्थीलाई गरेर खाए तिनीहरूको निम्ति ठगी खानुपर्ने मागी खानुपर्ने वा चाहिँ तर्साउनु पर्ने परिस्थितिबाट मुक्त भए राजनीतिज्ञले त्यो अनावश्यक संरक्षण गर्नुपर्ने स्थितिबाट मुक्त भयो विद्यार्थीले खोजेको विषय पढ्न पाउने भए जाँच समयमा आउने भयो कुरो मिल्यो अब यो प्रधानमन्त्री तयार हुनुहुन्छ भन्ने लाग्यो कि लागेन भन्न खोजेको कि सक्नुहुन्न होला अब मैले त मैले के देख्छु भन्दाखेरि उहाँको निम्ति अप्ठ्यारो कानेरी पनि छ भन्दाखेरि कहिलेकाहीँ उहाँ फुस्किनु भए पनि छ जब फुस्किएको उदाहरण भन्छु म उहाँले कुनै बेला शिक्षकहरूसँग गएर भाषण गर्नुभयो भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भने शिक्षकले राजनीति नगर्ने हो भने बहुदल टिक्दैन भनेर भाषण ठोक्नु त्यो त मान्नु पऱ्यो त्यसो भए चाहिँ राजनीति गर भने आयो त्यसपछि अर्को गर्ने भयो शिक्षकहरूको आन्दोलन भयो त्यो आन्दोलनमा के उल्लेख भयो भनेदेखि यो हामीलाई त पञ्चायतको बेलामा पनि त्यो सङ्गठित हुनलाई चाहिँ नि कसैले रोक्या थिएन भने अब हामी दलगत रूपमा किन सङ्गठित नहुने भन्ने किसिमको प्रकारन्तले उहाँहरूको बोली त्यही रह्यो अब उहाँहरूलाई चाहिँ के भने तपाईँ दलगत होइन कि अब त्यसमाथि फेरि म शिक्षक महासङ्घका साथीहरूसँग पनि बजेँ बस्दाखेरि उहाँले के भन्नुहुन्छ भने हामीलाई यो दलसँग टाँसिनुपर्ने एउटै कारण हो त्यो के हो भने हाम्रा शिक्षकको तलब सुविधा पदोन्नति आदि इत्यादिको निम्ति यिनले काम गरिदिन्छन् कि भन्दा निम्ति हो जुन दिन हामीलाई यी समस्याबाट मुक्त गराइदिन्छन् त्यो दिन हामी खाँटी पेसेवार भन्छौँ यदि त्यसो हो भने रोजीरोटी ग्यारेन्टी गरिदिनु पऱ्यो गरिदिउँ अब त्यो त्यो भन्दाखेरि त हामीसँग विकल्प छ त्यो विकल्प मैले प्रधानमन्त्रीलाई भने पनि हामीसँग पैसा छैन बुझेँ उहाँले भन्नुभयो आर्थिक अप्ठ्यारो छ हामी चाहिँ त्यो समस्यामा छौँ त्यसो भएदेखि दुईवटा काम गरौँ न त काम नम्बर एक विद्यार्थीको अनिवार्य रूपमा बचत गर्ने डिजाइन गरौँ जो बचतको अभियान मैले चाहिँ ठाउँ ठाउँमा हल्ला गर्दा गर्दै इलामको सूर्योदय नगरपालिका त्यसपछि गर्छ चाहिँ यो स्याङ्जाको फेदीखोला गाउँपालिका सुरु गरिसकेका छन् गरौँ न त त्यसपछि एउटा एउटा यो, यो अभियान सुरु हुनसक्छ दोस्रो के हुनसक्छ शिक्षकलाई प्राध्यापकहरूलाई उनीहरूलाई चाहिने पैसा हो पैसा चाहिने के को लागि भनेर भन्दाखेरि चाहिँ मोटर किन्नु पर्ला मोटरसाइकल किन्नु पर्ला घर किन्नु पर्ला छोराछोरीलाई पढाउनु पर्ला यति नै हो हाम्रो ठुलो लक्ष्य भने <laughs> बढीभन्दा बढी गऱ्यो भने त्यति नै हो त्यसको निम्ति चाहिँ शिक्षकको आफ्नै तलबबाट प्रति महिना कट्टी हुने गरी कोहीले दुई वर्षमा होला कोहीले त पाँच वर्षमा होला कहिले दस वर्षमा होला दिने व्यवस्था मिलाइदिउँ नि त प्राध्यापक पनि त्यसै गरे हुन्छ त्यो कहिलेसम्म हामीले गरेका छौँ मलाई म ढिक्क साथ भन्छु अञ्चलादेश हुँदाखेरि ठाकुरराम क्याम्पसमा बिरगन्जमा उहाँले चाहिँ नि अञ्चलादीशले त्यो बेलामा निर्णय गरेर ल हुन्छ त भनेर भनेर चाहिँ भन्नुभएको त्यतिखेरको अञ्चलादीश सक्छ अहिलेको बहुदल आउँदाखेरि वा गणतन्त्र आउँदाखेरिको नेतृत्व सक्दैन गरौँ न त्यति गरिदियो भनेर भन्दै त शिक्षकलाई के भयो शिक्षक प्राध्यापकहरूलाई स्वत बिमा सदस्य स्वत सेयर बजारमा सदस्य स्वत उद्योगहरूमा सदस्य त्यो सेयर उनीहरूलाई दिएपछि त सेयरबाट पनि भयो एकातिर सुविधा पनि पायो अब उनले भनेको कुरा गर्नु त सबै भयो रह्यो पदोन्नति पदोन्नतिको निम्ति तिम्रा तागत यति छन् यो तागत पुर्याउन सक्छौ पुऱ्याऊ पुर्याउनु सक्दैनौ भने तिमी चाहिँ लायक भएनौ मित्र एउटा क्राइटेरिया बनाइदिनुहोस् त्यो मिट गर्ने हुने समय दिउँ न तिन वर्ष दिउँ चार वर्ष दिउँ पाँच वर्ष दिउँ त्यो मान्दोरी छ शिक्षकहरूले किनभने मैले शिक्षक त्यो अस्थायी शिक्षकहरू र यो राहत शिक्षकहरूसँग बसेर संवाद पनि गरेँ कहिले मैले ठाड्ठाडा था भने मुर्दाबाद सोध्दै स्वदेशथायी हुँदै हुँदैन तपाईँ एकदम चोर हौ तिमीहरू पनि भनिदिनु भयो भन्ने आलोचनाबाटै मास्टरहरूलाई ठिक भन्यो ठिक भयो भन्नुभयो उहाँहरूले किनभने चोरी गर्ने मान्छेलाई चोर त भन्छ नि भन्दैन नि त त्यो त त्यसरी हो नि त कसैलाई सरले भन्नुभयो जस्तो यो यति धेरै बिग्रेको संस्थालाई अब माथि उकासेर यसलाई रन गराउनको लागि उपकुलपति नै अन्त भोलि दिए नाम दिएला अब त्यो व्यक्ति चाहिँ कहाँ खोज्नु त छ त यो देशमा छन् किन नहुने मान्छेहरूलाई त यो के हो भन्दाखेरि एउटा सशर्त जानुपर्ने परिस्थिति हुन्छ म सशर्तको कुरा mm. नि केदार माथमा सरले नै भनेको भन्नुको कुरालाई चाहिँ जोड्छु गिरिजा प्रसादले बोलाएर उहाँलाई चाहिँ प्रधान लत्तमी उपकुलपति बनाऊ भने त बनुस्प्रता मान्नु भनेर चाहिँ भन्नुभयो अरे उहाँले शर्त राख्नुभएको के अरे उहाँले उहाँकै बोलीमा उहाँले शर्त के राख्नुभयो अरे भनेदेखि मैले जसलाई भर्ना गर्छु क्याम्पस प्रमुखमा अथवा फलानुमा चिलानुमा त्यो भर्ना गरेकोमा तपाईँको कसैले पनि केही गर्न पाउँदैन भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो त्यो हुन्छ उदाहरण उहाँले दिनुभएको छ डाक्टर दिवेश्वरी एकजना के हुनुहुन्थ्यो नि त्यो स्वास्थ्यको राजभण्डारी यस्तै के हुन्थ्यो उहाँ उहाँ चाहिँ राप्रपासँग सम्बन्ध समर्थ दरबार सम्बन्धी मान्छे त्यसलाई किन भर्ना गरे भनेर चाहिँ भन्दाखेरि चाहिँ होइन त्यो उहाँको काम हो ठिक छ कि नहीं। नहीं नहीं को यो किसिमको स्वीकृति दिने बित्ति त भइहाल्छ नि किन नहुने नहुने भन्ने त प्रश्नै होइन नि कसैले आयो भने कसैले कसैको आयो भन्दै चाहिँ यो हामी चाहिँ गर्दैनौँ प्रधानमन्त्रीको आओस् कि अर्को कुनै मन्त्रीको आओस् गर्दैनौँ भनेर भन्दै त कुरो मिल्यो नि त्यस्तो टिक्ने व्यक्ति नेपालमा छन् कति छन् कति छन् छ चाहिँ छन् तर तपाईँहरू पाँचजना जो जानुभएको थियो एकदम व्यक्ति त नेपालको शिक्षाको क्षेत्रमा तपाईँहरूमध्ये कसैलाई बन्नुहोस् भन्दाखेरि तपाईँहरू कोही पनि नबन्ने सपार्नु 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 पर्यो चाहिँ भन्नु तर चाहिँ तपाईँहरूमध्ये एउटा दरखास्त हालेर त हामी गर्दैनौँ नि त्यो त के अरे कृष्ण खनालले स्पष्टसँग भन्नु नि दरखास्त हालेर उपकुलपति बन्ने हो भने यो सर्च कमिटी किन बनाएको त्यसपछि गएर चाहिँ त्यो लोकसेवा आयोगलाई जिम्मा किन नलाएको भनेर भन्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयो म बाहिरको मान्छे पनि खोज्न तयार छु भन्नुभयो मैले फेरि अर्को कुरोको नि जोडेँ मैले के भने बाहिरको मान्छे खोज्यो भने त्यो त्रिचालिसैजना मान्छेले एकसाथ दरखास्त हाल्छन् सर्वोच्चमा सर्वोच्चले स्टे अर्डर गरिदिन्छ हाम्रो त बुद्धिको भाँडो यति हो नि त बुद्धिकै भाँडो थाहा भइसकेपछि त के हो के हुन्छ र <laughs> त्यो होइन त्यही त मैले जान्न चाहेको चाहिँ अब उपकुलपति एकदम खुलाम खुला विश्वका जोसुकैले दिए पनि हुन्छ एकदम क्षमतामा आए हुन्छ भन्नुभयो प्रधानमन्त्रीले खुला पनि गर्नुभयो दरखास्त हाल्नेमा त्रिचालिसजनाको हेर्दाखेरि तपाईँले यहाँ भन्नुहुन्न होला मिल्छ कि मिल्दैन तर धेरै सुनिन्छ त्रिचालिसजनाबाट कामै चल्दैन विश्वविद्यालय अहिले जे छ भन्दा बिग्रिन्छ भन्नेको सङ्ख्या बढी सुनिन्छ हामीले पनि अब के हुन्छ त अब होइन अब अब प्रधानमन्त्रीको भनाइलाई त्योभन्दा बाहिर गयो भने तपाईँले भने सर्वोच्च अब त्यो चाहिँ प्रधानमन्त्रीलाई पनि गाह्रो रहेछ नि त कुरा त सहमत छु किनभने पहिले चुकियो नि त हामी जस्तो म जस्तो मान्छेहरू त बारम्बार भनिरहेको छु दरखास्त हालेर भिसी खाने किसिमको कुरोकानी होइन है अमेरिकामा हेरे पनि होइन चाइनामा हेरे पनि होइन इन्डियामा हेरे पनि होइन केही विश्वविद्यालयहरूमा छन् त्यस्तो चलनचल्ती जो चाहिँ पश्चिमी चलन चल्ती हो पश्चिमी चलन चल्ती भनेको के हो भने मैले सिफारिस गरेको मान्छे गडबड भयो भने सजाय मैले पाउँछु कि त्यति जिम्मेवार बनाएको हुन्छ त्यसै सिफारिस गर्दैन नि मान्छेले पश्चिममा मान्छेहरूले हाम्रो चाहिँ के भन्छ ठिकै छ मेरो पार्टीको हो न त भनेर चाहिँ जिम्मा लिँदैन नि त म जिम्मा नलिएको उदाहरण भन्छु डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँ त्यतिखेर त उ गरिसक्नु भएको थियो त्यो बेलामा पूर्वाञ्चल विश्वविद्यालय बिग्रिँदाखेरि मैले डाक्टर भट्टराईलाई त्यही भनेको पूर्वाञ्चल विश्वविद्यालय दुइटै माओवादीको हो माओवादी हुनुहुन्छ रेक्टर पनि के अरे रजिस्ट्रार पनि हुनुहुन्छ ऊ पनि हुनुहुन्छ डाक्टर महेशमान श्रेष्ठ हुनुहुन्थ्यो त्यही अनि दुइटै गर्दाखेरि बिग्रियो भनेदेखि पार्टीलाई कुट्ने कि नकुट्ने सजाय गर्ने नर्ने जिम्मेवारी लिने कि नलिने चिनमा त लिन्छ त तपाईँले लिनु नलिने भन्दाखेरि <laughs> उहाँले के भन्नुभयो भने प्राज्ञिकहरू नै हामीलाई लौन भनेर भनेर आउँछन् अरे प्राज्ञिकहरूले राजनीतिज्ञलाई भर्याङ बनाएर माथि चढे चढिसकेपछि त्यो राजनीतिज्ञले फेरि प्राज्ञिकहरूलाई आफ्नो कुराकानी लागू गर्नलाई गरेन सानो उसको निम्ति म दुईजना मान्छे मेरो पठाएको छु एक्चुली हेरिदिनुहोस् न यो खालको नजाने कुराकानी गर्छ त्यो त नजाने काम हो अहिले यो दरखास्त दिनेहरूबाट चल्छ कि चल्दैन भन्यो भने त्यसमा होइन त्यस्तो त यो यो र ऊ भन्नुभयो किन भन्दाखेरि त्यहाँ दुई थरीका मान्छेहरूलाई हेरौँ न एउटा एक थरी चाहिँ पहिले नै परीक्षित मान्छेहरूको जमात छ परीक्षित भइकन असफल भएका त्यसो भनिसकेपछि ती मान्छेबाट फेरि आशा गर्ने ठाउँ होला कोही चाहिँ दलको कार्यले चौबिस घन्टा बस्ने मान्छेहरूको पनि त्यसलाई चाहिँ विचार अब बाहिरबाट ल्याउनु पर्यो अब एउटा हाइपोथेटिकल कुरा गरौँ नि तपाईँहरू पाँचजना जानुभएको जान थियो तपाईँहरूको बिचमा पनि केदार सरको बारेमा अलिअलि कुरा उठ्यो अरे उहाँलाई बनाउने कि बन्दा के हुन्छ भन्ने खालको प्रधानमन्त्रीले त्यति धेरै चासो दिनु भएन भन्ने थियो त्यो जिम्मेवारी तपाईँलाई प्रधानमन्त्रीले दिनुभयो भने तपाईँ तयार हो लिनलाई मेरो त शर्त हो मेरो त सिधा शर्त के हो भने राजनीतिक दलका कुनै पनि मान्छेहरूले यो गर्न पाइँदैन विश्वविद्यालयलाई सातवटा उसमा चाहिँ बनाइदिनुपर्छ टुङ्गो एकदम बकायदासम्म त्यसपछि गएर चाहिँ नि okay. विद्यार्थीहरूलाई गोरी खाने कुराकानीमा यहाँ यसरी लाउने हो त्यसको निम्ति तपाईँ नै भन्नु भन्नुभयो तपाईँलाई नियुक्ति दिने मात्रै कुरा होइन कि मानौ तपाईँका कार्यक्रम पनि पारित गरिदिनुपर्छ सँगसँगै सहमत छु अनि तपाईँ जानुहुन् त्यो अर्थै छैन किनभने नि किनभने म उदाहरण दिन्छु फेरि केदारभक्त के उदाहरण दिन्छु केदारभक्त माथिमा त्यो भिसी भइसकेपछि उहाँले चाहिँ नि प्रधानमन्त्रीलाई भेट्नुभयो भेटेपछि प्रधानमन्त्रीले त ठिक छ मनमोहन मनमोहन अधिकारी okay, पछिल्लो पटक अनि मनमोहन अधिकारी हुनुहुन्थ्यो मनमोहन अधिकारीले चाहिँ हुन्छ ठिक छ राम्रो छ भनेर भनेर भन्नुभयो गर्नुहोस् भनेर भनेर भन्नु दङ्ग परेर हालेर अब हुने भयो ठिकै छ भनेर भनेर भन्नुभयो मोदनाथ प्रसेद शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले फेरि विद्यार्थीहरूलाई चाहिँ के भनिदिनु हो विद्यार्थीहरू कसिएर हो होला हुँदैन भनेर भने चाहिँ उहाँले छोडिदिनु भयो यथार्थ त त्यो हो नि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो उहाँ प्रधानमन्त्री भएको बेलामा डाक्टर सुरेश राज शर्मालाई छुटाएको त हो नि सुरेश hmm. राज सरले भन्नु भएन त्यो बेग्लै कुराकानी हो hmm. तर हो नि त सिधै ल तपाईँ चाहिँ यो भएन लोसो गर्नुहोस् भनेर भनेर भने त त्यसले नजिर छ क्या नजिर भएको हुनाले यो यो डाक्टर सुरेश राज शर्माले काठमाडौँ विश्वविद्यालयलाई त्यो उचाइमा पुर्याउनलाई बल गर्नुभयो जिउ समर्पण गर्नुभयो बुद्धि समर्पण गर्नुभयो तर किन त्यसो गरे त्यो त गर्छ त राजनीतिज्ञहरूले त्यो अपराध गरे त हो नि स्वीकार्नु पर्दैन एकदमै अन्तिममै छु म अब यत्र विश्वविद्यालयहरू भी आइसकेँ अब यही भी विश्वविद्यालयलाई चाहिँ किन यति धेरै चासो राख्नु पर्दो प्राथमिकता राख्नु पर्यो छोड्दै हुँदैन भन्ने कसैले भनौँ भने गजबले आउनुभयो <laughs> वास्तवमा के रहेछ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय भनेर बन भनेको चाहिँ नि यो त्यो जनता जनार्दनको विश्वविद्यालय हो धेरै मानेमा माने। किनभने यहाँ जाने मान्छेहरू हुन त भयो तथ्यगत हिसाबले चाहिँ पाँच प्रतिशतभन्दा कम आर्थिक कमजोरी भएको मान्छेहरूको पाँच प्रतिशतभन्दा कम मात्रै त्यहाँ जान्छन् बाँकी रहेका त पैसा भएकै मान्छेहरू जाने हुन् तर धेरै मान्छेलाई ठाउँ दिने त्यो हो फेरि एउटा वर्चस्व एउटा नाउँ हुन्छ नि ट्रेडमार्क जुन भन्नु न त्यो ट्रेडमार्क पनि छ र केही विषयहरूमा त्रिभुवन विश्वविद्यालयको अब्बल पनि छ जस्तो इन्जिनियरिङमा अथवा चाहिँ मेडिसियनमा ऊ त राम्रो छ नि त सम्मान पनि पाछ नि त अरूहरूमा पनि व्यवस्थापनमा अहिले राम्रै गरिरहेको रा देखिन्छ नि त अब यस्ता ठन् नै त गरिरहेका ठाउँहरू त्यो हिसाबबाट पनि त्रिभुवन विश्वविद्यालय चाहिने हो फेरि अरू विद्यालय विश्वविद्यालय कति विद्यार्थी बोके भनेर भने बोकाइले हेरौँ न अहिलेको तथ्याङ्कले भने चाहिँ झन्डै अस्सी प्रतिशत विद्यार्थी त त्रिभुवन विश्वविद्यालय एक्लैले बोक्छ अनि त्यो मानेमा त महत्त्वपूर्ण हो नि त यसको मतलब चाहिँ त्रिभुवन विश्वविद्यालयलाई छाडेर बाँकी विश्वविद्यालय मात्रै राख्ने हो भने पनि के अरे राख्दाखेरि नेपालको शिक्षा हुन्छ भन्ने पुदे कुरा चाहिँ भएन पुग्दै पुग्दैन किनभने अरूको उत्तरा विश्वविद्यालयले भन्छ हाम्रो तिस पर्सेन्टै बढिरहेछ भर्ना दर जग्गा बढे पनि जम्मा जम्मी सङ्ख्या कति भने दस हजार होइन त्रिभुवन विश्वविद्यालय भने चार लाख अब त्यो कुनै फरक छ कि यो यो यसको विकल्प सोच्न सकिँदैन होइन यसलाई यसलाई बनाउनुको विकल्प छैन एकदमै ठिक भन्नुभयो किनभने यो यो यस्तो विश्वविद्यालय हो जो विश्वविद्यालय थुप्रै मान्छेहरूसँग पुगिरहेछ कि त्यसैले अब यसलाई व्यवस्थित गर्नको निम्ति जरुरी छ तर यसको विकल्प अरू हुन सक्दैन सम्भव चाहिँ छ कि छैन सर कस्तो यसलाई बनाउन बनाउन मजासँग सम्भव सम्भव किन छ भन्दाखेरि पहिलो कुरोका नि राजनीतिज्ञहरूले हस्तक्षेप गर्दैन भनेर भनेर भन्ने किसिमको बनाउन सकियो भने उनका सेनामेना भनौँ न उसको मास्टरदेखि विद्यार्थी कर्मचारी प्रधानमन्त्री ओलीको भाषामा भन्ने हो भने अरिङ्गालहरू अरिङ्गालहरूलाई चाहिँ नि हामी नियन्त्रण गर्छौँ हरिघालयहरूबाट कुनै भयो भने पार्टी जिम्मेवार हुनेछ भनौँ न त्यति भए पुग्यो सुध्री गयो त्यति भए त्यो भए चाहिँ सुध्री हो किनभने कुनै पनि विद्यार्थीको सङ्घ सङ्गठनहरूले केही गडबड गरे भने पार्टी त्यसप्रति जम् जवाबदेही हुनेछ पार्टीलाई समाधान कारवाही गर्छौँ नि त हो नि पार्टीलाई चाहिँ यो किसिमको किन गरिसु भनेर भनेर चाहिँ भन्छु नि त विद्यार्थीसँग व्यवहार गर्दैनौँ नि त्यो स्थिति भयो भने त मजासँग कुराहरू बन्न सक्छ कि त्यसैले म त के छु भने आशावादी छु सशर्त कुराकानी गर्ने हो यो यो शर्त भयो भने त्रिभुवन विश्वविद्यालय बनाउनु पनि पर्छ बनाउनु पनि सकिन्छ बन्ने चिज पनि हो अन्तिममा एउटा अझै क्लियर हुन चाहे कार्यक्रमसहित आफूले बनाएको कार्यक्रमसहित त्यसलाई अनुमोदन गरिदिने र भयो भने सर यो उपकुलपतिको जिम्मेवारी लिन तयार हुनुहुन्छ सरकारले सबै तयार हुन्छ सरको कार्यक्रम सहित है मैले व्यक्तिको कुरा होइन सबै तयार हुन्छन् म मात्रै होइन कि जुनै मान्छे म अघि गर्न सक्ने डक्टर एनबहादुर विष्टलाई जिस्काउँदै थिएँ यस्ता साथीहरू छन् नि हाम्रा साथीहरूलाई चाहिँ जिस्काउँदै थिएँ लौ न के हो भने होइन जिम्मेवारी दिएर आफ्नो शर्त यो यो शर्तमा चाहिँ तपाईँले दखलअन्दाज नगर्ने गरी भनेर भन्नु भने त जो पनि गर्छ नि अलिकति आशावादी चाहिँ हुन सकिन्छ यसपटक चाहिँ अलिक प्रधानमन्त्रीले चासो दिएको हुनाले त्यसमा त सँगै छैन आशा त गर्नुपर्छ किनभने प्रधानमन्त्रीको तागत के छ मलाई मलाई विश्वास भएको तागत के हो भने उहाँ बोलेपछि त्यो कुरोकानीलाई गर्नलाई कन्भिन्स भयो आफू एकदम हो भनेर भन्ने भएपछि ढामै निर्णय गरिदिनु हुन्छ निर्णय गरिदिने तागत त्यो तागत छ त्यो तागत मैले आफैले भोगेका छु ए त्यो तागत भोगेको हुनाले म के विश्वास गर्छु भनेर भनेदेखि एकदमै आशा गर्छु तर प्रश्न के हुन्छ भने उहाँले मात्रै भनेर हुन्छ र एउटा प्रश्न हो तर प्रधानमन्त्रीले अर्को कुराकानी पनि भन्नु हो के भन्नुभयो भने यो म एक्लैले त्रिभुवन विश्वविद्यालय यसरी बनाउँछु भनेर भनेको होइन हामी सरकार चलाउने पार्टीहरू जम्बजना बसेर सरसल्लाह गरेर निर्णय गरेको कुराकानी हो भनेर भन्नुभयो त्यसो भनेपछि त स्पष्ट हो hmm. त्यसो भए आशा गर्न हस् एकदमै महत्त्वपूर्ण भनाएर समयको लागि यहाँले धेरै धेरै धन्यवाद <laughs> मलाई पनि अवसर दिनु हस् आज हामीले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषयमा खास गरेर केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला कार्यक्रमको निर्धारित सबै सकिएको छ बिदा दिनुहोस् नमस्ते